नमस्कार। लुकेका अनि लुकाएका, देखिएका तर नभनिएका तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, 43औं प्रधानमन्त्री हुन् पुष्पकमल दाहाल प्रचण्ड। यसपटक प्रधानमन्त्री भएपछि म जस्तो प्रधानमन्त्री पाउनु तपाईहरूको लागि सौभाग्य हो भनेर अभिव्यक्ति दिएका पुष्पकमल दाहाल प्रचण्डले यसपटक केही गरेरै देखाउँछु भनेर बारम्बार अभिव्यक्ति दिएका छन्। धेरै मानिसले प्रधानमन्त्रीले केही गर्छु भनेपछि साँच्चै केही गर्ने होला भनेर अपेक्षा पनि गरे। तर सुरुवाती दिनमा मन्त्री परिषदलाई पूर्णता दिनको लागि समय लगाएको अनि भाषणको लागि नै समय खर्च गर्दै हिँडेको, कतिपयले खिसीट्युरी गर्दै प्रधानमन्त्री खल्तीमा कैँची नै बोकेर हिँडेको रिबन काट्नको लागि भनेर खिसीट्युरी पनि गर्न भ्याए। प्रधानमन्त्रीले यो 3 महिनाको बिचमा केही गर्न भ्याएनन् भनेर 100 दिन पुग्न लाग्दाखेरि धेरै मानिसले टिप्पणी पनि गरे। तर अहिले नक्कली शरणार्थी काण्डमा फाइल खोलेर उच्च पदस्थहरूलाई हिरासतसम्म पुर्याउने काम गरेपछि सरकारले केही गर्न खोज्दैछ, खुट्टा नकमाऊ भनेर स्याबासी पनि उनीहरू दिने रहेका छन्। प्रधानमन्त्रीलाई अहिले आड भरोसा मिलेको छ। मानिसहरूले साथ दिएका छन्, समर्थन पनि गरेका छन्। बरु छानी कसैलाई दोषी बनाउने, कसैलाई चाहिँ निर्दोष बनाएर उम्काउने यस्तो काम नहोस् भनेर उनीहरूले सचेत गराइरहेका छन्। कसैले प्रधानमन्त्रीको मुटु कति हल्लिएको छ हामी चेक गर्छौं, जाँच गर्छौं, डाक्टरकोमा लैजान्छौं भनेर संसदमै उभिएर भाषण पनि गरेका छन्। यी कुराहरू राजनीतिमा चलिरहन्छन्। नेताहरूले एकले अर्कोलाई छेडखानी पनि गरिरहन्छन्, एकले अर्कोलाई व्यङ्ग्य पनि गरिरहन्छन्, प्रशंसा कमैको मात्रै गर्ने गर्दछन्। प्रधानमन्त्री अहिले नक्कली शरणार्थी काण्डको फाइल खोलेपछि थोरै प्रशंसा पाउन सफल भएका छन्। यही बीचमा प्रधानमन्त्रीको भारत भ्रमणको चर्चा प्रारम्भ भएको छ। जेठको तेस्रो सातामा भारत भ्रमण गर्ने भनेर मिति लगभग सार्वजनिक भएपछि अब प्रधानमन्त्रीको भारत भ्रमण कसरी हुनेछ, भारत भ्रमण मार्फत हुने चाहिँ के हो, यो प्रश्न सडकमा मात्र होइन सदनमै पनि उठेको छ। सदनमै उठेको यो प्रश्नको जवाब प्रधानमन्त्रीले केही दिएका पनि छन्, केही दिएका छैनन् पनि। परोक्ष रूपमा कुमाउरो पारामा प्रधानमन्त्रीले भारत भ्रमण मार्फत केही महत्त्वपूर्ण उपलब्धि हासिल गर्नेछु भनेर जवाफ दिएको नसुनिएको होइन। कतिपय मानिसहरूले, परराष्ट्रविदहरू स्वयंले पनि प्रधानमन्त्रीलाई भारत भ्रमणमा जाँदा यसपटकमा अघिल्लो पटक जस्तो सिलेबरको कचौरा लिएर नजानुस् भनेर सुझाव लिएको पनि देखिन्छ। कतिपयले कूटनीतिक भाषामा सपिङ लिस्ट बोकेर नजानुस्, अलिकति दम्भको साथ, आत्मविश्वासको साथ एउटा सार्वभौम देशको शक्तिशाली प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री भएर जानुस् भनेर सुझाव दिएको पनि देखिन्छ। प्रधानमन्त्री स्वयंले यसपटकको भारत भ्रमणमा पहिला नभएका, पहिला नखुलेका, पहिला नगरिएका कुराहरू गर्छु भनेर बोलेको पनि देखिन्छ। यस्ता कुराहरू सँगसँगै चीन भ्रमण गरिएन, किन भारत भ्रमणबाटै आरम्भ गरियो भनेर अलिकति प्रधानमन्त्रीले लुजटक गरेको भनेर कूटनीतिज्ञहरूले चित्त दुखाएको पनि देख्न थालिएको छ। यस्तो कुरा चलि नै रहँदाखेरि खासमा प्रधानमन्त्रीको भारत भ्रमण हुने चाहिँ कहिले हो, भारत भ्रमणको विलम्बको खास कारण चाहिँ के हो, भारत भ्रमणको मिति चाहिँ कहिले निर्धारण हुन्छ, यो सर्वाधिक चासोको विषय बनेको छ। प्रसङ्ग र सन्दर्भले चाहिँ तपाईको अहिले बजेटको चाहिँ प्रस्तुति पश्चात चाहिँ 17-18 गतितिर चाहिँ अब इन्डिया भ्रमण चाहिँ गर्ने भन्ने चाहिँ मोटामोटी टेन्टेटिभ रूपले सेड्युल तय भएको छ। दुवै पक्षको चाहिँ आपसी सहमतिको आधारमा एउटा गुडविल भिजिटहरू हुने हो। आपसी सहमतिको आधारमा के एजेन्डामा सहमति गर्ने हो त्यो आधारमा हुने कुरा हो।
त्यसो भएको हुनाले यो भ्रमण हुनै पर्छ यो पनि होइन, हुनै हुन्न त्यो पनि होइन, भारतबाटै हुनुपर्छ त्यो पनि होइन। परिस्थितिले परिस्थितिले कतिखेर कुन मुलुकबाट भ्रमण गर्नुपर्ने हुन्छ त्यही अनुसार भ्रमण हुने कुरा हो। फल्ना मुलुकबाट मात्रै गर्नुपर्छ, ढिसना मुलुकबाट मात्रै गर्नुपर्छ भन्ने कुनै बाध्यकारी प्रकारको विषय होइन। स्वयं पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको यो तेस्रो पटक हो। तेस्रो पटक प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीसँग एउटा कूटनीतिक अनुभव पनि छ। भारतसँग, चीनसँग या अमेरिकासँग या संसारका अन्य कुनै राष्ट्रसँग संवाद कसरी गर्ने, उनीहरूको सामुन्नेमा कसरी प्रस्तुत हुने, यो एउटा अनुभव पनि अब प्रधानमन्त्रीलाई भइसकेको छ। तर प्रधानमन्त्रीले आफैले भारत भ्रमणलाई प्राथमिकतामा राखेको छु भनेर बताउँदाखेरि अनि बोआओ फोरमलाई स्थगित गरेर भारत भ्रमणको कुरालाई अघि बढाउनको लागि कोसिस गरेको जब दृश्यमा देखियो त्यसपछि प्रश्न उठ्यो, प्रधानमन्त्रीले दक्षिणलाई नै किन पहिलो प्राथमिकता दिए भनेर। पहिला प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीले चीनको भ्रमण गरेर मैले रेकर्ड तोडेँ भनेर जब गर्वको साथ भनेका थिए, सरकार 9 महिनामा ढलेको थियो। कयौं राजनीतिक विश्लेषकहरूले प्रधानमन्त्रीलाई भारतसँग एउटा इन्फेरिटी कम्प्लेक्स छ भनेर धेरै पटक भनेका थिए। त्यसै कारणले सदनमा पनि यो आवाज उठ्यो जब प्रधानमन्त्रीसँग प्रश्नको सवाल जवाफ चलिराखेको थियो। एकजना पाका नेताले प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए। छोटो थियो प्रश्न, तर मुट्टुमै गर्ने खालको प्रश्न थियो। प्रधानमन्त्रीले भारतबाट दक्षिणबाट नै यात्रा आरम्भ गर्नुपर्ने कारण के छ, दक्षिण नै जानुपर्ने कुराको अर्थ के छ, यस्तो गहिरो अर्थ दिने प्रश्नले प्रधानमन्त्री पनि तिल मिलाएका थिए। सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। नेपालमा नयाँ प्रधानमन्त्री हुँदा विदेश भ्रमणमा जाँदा पहिलो भ्रमण भारतबाटै गर्नुपर्ने नेपालीको बाध्यता के होला, यति हो। प्रधानमन्त्रीलाई निकै चोटिलो प्रश्न थियो चित्रबहादुर केसीको। यो प्रश्नले प्रधानमन्त्री मात्र होइन, सिङ्गो संसद बिल्कुल फरक दिशामा फेरिएको थियो। साँच्चै दक्षिणतर्फको यात्राबाट किन प्रधानमन्त्रीहरूले आरम्भ गर्दछन् आफ्ना भ्रमणहरू? साँच्चै भन्ने हो भने प्रधानमन्त्री भए लगत्तै प्रधानमन्त्रीहरूले भारत या कुनै पनि देशको भ्रमण गरिहाल्नुपर्ने खास आवश्यकता पनि छैन। जब देशको आवश्यकता हुन्छ र मुद्दाहरूले भ्रमणको निर्धारण गर्दछन्, प्रधानमन्त्रीले भारतै भ्रमण गर्दाखेरि, भारतबाट नै भ्रमणको यात्रा आरम्भ गर्दाखेरि अनेकन शङ्काहरू, अनेकन बहस र विश्लेषणहरू नेपालमा हुने गरेका छन्। यसपटक चीनतर्फको भ्रमणलाई स्थगित गरेर भारततर्फकै भ्रमणलाई जोड दिनु, त्यसपछि भारतकै भ्रमण पनि महिनौसम्म लम्बिरहनु, यी कुराहरूले भारत सरकारले नेपाल सरकारलाई र नयाँ प्रधानमन्त्रीलाई खास नरुचाएको हो कि यस्ता बहसहरू पनि भएकै थिए। तर यो बहसहरूको उत्तर एकातिर छन्, तर दक्षिणबाटै यात्रा आरम्भ चाहिँ किन भन्ने प्रश्नको उत्तर चाहिँ निकै महत्त्वपूर्ण छ। सभामुख महोदय, नेपालमा त्यस्तो कुनै बाध्यता छैन र यो बाध्यता छैन भन्ने कुराको जवाब मैले आफ्नो पहिलो प्रधानमन्त्री कालमा दिइसकेको छु व्यवहारबाट नै। तर भारतसँगको हाम्रो सिमाना, खुला सिमाना, हाम्रो आर्थिक, व्यापारिक, राजनीतिक, सांस्कृतिक सम्बन्धको विशिष्टताको कारणले त्यो प्रचलन रहेको भए पनि त्यस्तो कुनै राजनीतिक बाध्यता भने हामीलाई छैन र त्यो कुरा हामीले प्रमाणित पनि गरिसकेका छौँ। दक्षिणतर्फकै यात्राको बारेमा अनेकन कुराहरू छन्। दक्षिणको यात्रा गरिएन भने के हुन्छ? अनेक खालका मानिसहरूका अनेक खालका आफ्नै खालका अनुभवहरू रहेका छन्। किनभने गणतान्त्रिक कालमा, प्रजातान्त्रिक कालखण्डमा र सिङ्गो नेपालका
43 जना प्रधानमन्त्रीहरू पाइसकेको यो नेपालले प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाललाई पनि पहिलो पटक पाएको होइन, तेस्रो पटक पाएको हो। र अहिलेसम्म नेपालका राजनीतिक पार्टीहरूले भारततर्फ अलिकति आफ्नो यात्रा अथवा पाइला अघि बढाउन खोजेको धेरै पटक देखिएको छ। भारत दाहिने हुँदा धेरै सजिलो हुन्छ भन्ने धेरै नेताहरूलाई, धेरै दलहरूलाई लागेकै छ। त्यसैले भारत दिल्लीलाई दाहिने बनाउने चलन नेपालमा चलेकै छ। उत्तरतर्फ यात्रा, उत्तरतर्फ आँखा दुवै लगाउँदाखेरि दक्षिण चिन्तित हुन्छ। दक्षिणले ठुलो आँखा पारेर हेर्छ, त्यसले गर्दा हामीलाई कठिन हुन्छ सरकार सञ्चालन गर्नको लागि, सरकारको आयु लम्ब्याउनको लागि यस्तो चिन्तन गर्ने, यस्तोमा चिन्ता गर्ने दलहरू, नेताहरू पनि थुप्रै रहेको नेपालमा देख्ने गरिन्छ। त्यसैले प्रधानमन्त्री पुष्पकमल दाहालले पनि दक्षिणलाई दाहिना बनाउन खोजेको हो कि भन्ने आशयको साथ यस्तो खालको शङ्काहरू गरिएको हो। तर स्वयं प्रधानमन्त्रीले, चीनकै कूटनीतिज्ञहरूले, राजदूतले तपाईँ अहिले व्यस्त हुनुहुन्छ राष्ट्रपतिको निर्वाचनको लागि, पार्टीको आन्तरिक कामको लागि, नयाँ सरकार छ, विश्वासको मत लिनुपर्ने स्थिति छ, यस्तो बेलामा बोआओ फोरममा आउनुभन्दा त्यसपछि भारततर्फ नै उचित हुनेछ, अर्थात् तपाईँले आफ्नो ढङ्गबाट भ्रमण निर्धारण गर्नु उचित हुन्छ भनेपछि मैले भारत रोजेँ भनेर प्रधानमन्त्रीले दिएको सार्वजनिक अभिव्यक्ति यति बेला विवादको विषय बनेको छ। कूटनीतिज्ञहरूले प्रधानमन्त्रीको यो बयानलाई त्यति राम्रो मानेका छैनन्। उनीहरूले यसलाई लुज टक भनेका छन्। एउटा प्रधानमन्त्री र एउटा राजदूत को बीचमा भएको संवादलाई सार्वजनिक गरिनु कूटनीतिक मर्यादा भन्दा बाहिरको विषय हो भनेर उनीहरूले ननिको मानेका छन्। तर प्रधानमन्त्रीले यो कुरालाई सार्वजनिक गरिदिएका छन् कि चीनसँग के संवाद भएको थियो, चीनका प्रतिनिधिले के भनेका थिए। उनले सार्वजनिक मञ्चबाटै दिएको यो अभिव्यक्तिले राम्रो गरेन भनेर कूटनीतिज्ञहरूलाई लागेको छ। प्रधानमन्त्रीले बढ्ता बोले उनीहरूलाई लागेको छ। प्रधानमन्त्रीले यसलाई डिप्लोमेटिक ढङ्गबाट डिल गर्नु पर्थ्यो भन्ने उनीहरूलाई लागेको छ। खासमा प्रधानमन्त्रीले के गर्नु पर्थ्यो, खासमा प्रधानमन्त्रीले यसरी बोल्दा गल्ती के भयो? प्राइम मिनिस्टरको भारत भ्रमण यति धेरै जटिल किन बनेको जस्तो लागिरहेको छ? एउटा त प्रधानमन्त्रीजीले एउटा गल्ती गर्नुभयो, उहाँले चाहिँ बोल्नु हुँदैन थियो। पहिलो त भारत भ्रमणै गर्छु भने, अब भारत पनि छ, चीन पनि छ, यत्रो ब्रह्माण्डको हामी कतिवटा मुलुकको त उस युएनको मेम्बर छौँ हामी, होइन? किन भारत भन्नु पऱ्यो? छिमेकी भएकाले प्रब्लम सल्भ गर्नलाई भारतले चाहिँ नि भयो भने मनमा राख्ने कुरा भयो त बुवाक्क तपाईँको चाहिँ बेलुन फुटेको जस्तो गरेर बोलिदिएकोले, अनि यो चाहिँ खेल्नेले खेल्ने ठाउँ पाए, होइन? किन त त्यो शङ्का गर्नेले शङ्का गर्ने ठाउँ पाए आफ्नै ढङ्गले, नभए त हिज डुइङ। मतलब अब के त अलिकति डाइनामिक त छ नि मान्छे त। उहाँलाई अलिकति के इन्फेरिटी कम्प्लेक्स पनि रहेछ इन्डियासँग? इन्फेरिटी कम्प्लेक्स त आफै बसोबास गरेको ठाउँ कसरी हुन्छ? त्यो पनि शङ्काको घेराभित्र परे, बरु अझ कम्फर्टेबल कम्फर्टेबल। मतलब भारत गएन भने मेरो सरकार चाहिँ तलबितल हुनसक्छ भन्ने कुराले अलिकति तलबितल होइन, टिकाइ राखिदिन्छ कि भन्ने कुरा होला। त्यो भारतलाई टिकाएर टिक्ने नै होइन। भारतले टिकाएर हुने भएदेखि तपाईँको त्यो ब्लकेट हुँदाखेरि हजुर त्यति बेला गभर्मेन्ट कोल्याप्स हुन्थ्यो। कहाँ हुन्छ? भारतले गरेर नि हुँदैन, अमेरिकाले गरेर हुँदैन, जनतै हो। जे गर्छ पिपुल हो। पिपुलले वाच गरिरहेछ, हेरिरहेछ। उहाँहरूले सर्वनाथ एउटा चाहिँ कामहरू चाहिँ गर्नु भएन। मतलब यसरी बोल्ने प्रधानमन्त्री भारत भ्रमण जान सक्दछन्। प्रधानमन्त्रीले भारत भ्रमणको मिति तय गरिसकेपछि त्यसपछि भारतमा गएर, दिल्लीमा गएर गर्ने के हो भन्ने कुरा बहसको विषय बन्दछ। किनभने सरकारले आफू भ्रमण गर्ने देशको निधो आफै गर्ने कुरा हो। त्यहाँ गइसकेपछि सरकारले के कुरा उठाउने, प्रधानमन्त्रीले कुन कुरा
कसरी उठान गर्ने यो कुरा पनि उसले छलफल गर्नुपर्नेछ। केवल सरकारले आफ्नो एकमना ढङ्गले होइन, त्यसमा कूटनीतिज्ञहरूको सल्लाह सुझाव, पूर्व प्रधानमन्त्रीहरूका अनुभव, पूर्व परराष्ट्र मन्त्री र कूटनीतिज्ञहरूका सल्लाह सुझाव, यस्ता कुराहरू बोकेर परिपक्व भएर प्रधानमन्त्री दिल्ली या अन्य कुनै पनि देश जाँदाखेरि नेपालको हात माथि पर्दछ। त्यसले देशको हित र भलो गर्ने गर्दछ। तर नेपालका सांसदहरूलाई, नेताहरू स्वयंलाई पनि अचेल लाग्न थालेको रहेछ कि हाम्रा प्रधानमन्त्रीहरू भारतमा गइसकेपछि द्विपक्षीय हित र एउटा सार्वभौम देशको प्रधानमन्त्रीको तवरमा भन्दा बेग्लै ढङ्गबाट प्रस्तुत हुन थालेको उनीहरूलाई लागिराखेको छ। जो कोही पनि सडकमा उत्रने, 1950 को सन्धिको खारेजीको माग गर्ने अनि देश हितको बारेमा कुरा गर्नुभन्दा अन्यत्र कुरालाई मोड्ने, भ्रमणलाई फितलो बनाउने, आफूलाई मात्रै केन्द्रमा राख्ने यो जुन चलन छ, यसले देशको हित गरेको छैन भनेर स्वयं सांसदहरूलाई पनि लाग्न थालिसकेको छ। भारत समस्या होइन, अवसर हो। यसलाई अवसरको रूपमा परिणत गराउनको लागि हाम्रो नेतृत्वको सुझबुझपूर्ण पहलकदमी हुन पर्थ्यो, भएन। त्यसमा अब कसले कति जिम्मा लिने? सर चाहिँ अहिले टर्मिनेट भइसकेको राष्ट्र सेवा कर्मचारी भएकोले भन्न नमिल्ला। कुनै समयमा सर आफै पनि सचिव हुनुहुन्थ्यो। यहाँहरू चाहिँ मुलुक चलाउने सन्दर्भको एउटा पिलर, महत्त्वपूर्ण पिलरको रूपमा हुनुहुन्थ्यो। त्यतिखेर यहाँहरूले निर्वाह गर्नुपर्ने भूमिकामा कमी रहेन जस्तो लाग्दैन तपाईँहरूलाई? मलाई लागेको जस्तो सचिवहरूले वा चाहिँ मुलुकमा रहेका अहिले जुन ढङ्गले तपाईँहरूले यसको बारेमा धेरै अध्ययन गर्नुभयो, धेरै चिज प्राप्त गर्नुभएको छ, जति तपाईँ प्राप्त गर्नुभयो त्यसको एउटा कुनाको केही % तपाईँहरूबाटै चुहिएर आउँदाखेरि हामीलाई पनि हामी आलोकित भएका हौँ। यसमा अन्यथा भन्दैन। स्वयं सांसदहरूले पनि उत्ताउला कुरा गर्ने, कूटनीतिक सम्बन्धलाई बिगार्ने काम गर्न हुन्न भनेर सुझाव दिन थालेका छन्। यो सुझाव निकै सराहनीय र गहकिलो पनि हुन सक्दछ। तर हामी कहाँको जुन राजनीतिक तवर छ, जुन तरिका छ कुरा गर्ने र त्यसलाई भित्री बैठकहरूमा प्रयोग गर्ने जुन तौर तरिका छ, त्यो तौर तरिकालाई बदल्नुपर्छ भन्ने कोणबाट अहिले बहस भइराखेको छ। सडकमा एक ढङ्गबाट संवाद हुन सक्दछ, सार्वजनिक मञ्चहरूमा भाषण गर्ने ठाउँहरूमा एक ढङ्गबाट मानिसले आफ्ना अभिव्यक्तिहरू दिन सक्दछ। तर कूटनीतिक तवरको संवादमा अर्थात् दुई देशबीचको संवादमा प्रधानमन्त्री कसरी प्रस्तुत हुने, प्रधानमन्त्री प्रस्तुत हुँदाखेरि एउटा आफ्ना कुराहरू खास गरी माग्ने लिस्ट बोकेर जाने वा एउटा सार्वभौम देशको प्रधानमन्त्री भएर अडिग भएर कुराहरू राख्ने, यो कुरालाई कति ध्यानपूर्वक हाम्रा प्रधानमन्त्रीहरूले हेरेका छन्, यो कुरालाई पनि ध्यान दिन जरुरी रहेको छ। दिल्ली गइसकेपछि प्रधानमन्त्रीले के कुरा उठाउनेछन्, उठाएका कुराहरूको सुनवाई दिल्लीले कसरी गर्नेछ, यो कुराको पनि चासो राख्न थालिएको छ। नेपाल भारत सम्बन्धका विविध पक्ष 1950 को सन्धि लगायत ती विविध पक्षमा सुझाव दिन गठित प्रबुद्ध व्यक्ति समूह इमिनेन्ट पर्सन ग्रुपको प्रतिवेदन तपाईको भारत भ्रमणको बेलामा दुवै प्रधानमन्त्रीले बुझ्ने काम हुन्छ कि हुँदैन? यदि भारत भ्रमणको बेलामा बुझ्ने काम भएन भने यो प्रतिवेदन तपाईले नेपाल फर्केपछि कहिले बुझ्नुहुन्छ? लिम्पियाधुरा, कालापानी, लिपुलेख सहित मिचिएका भूमि फिर्ता गरी नेपाल भारत बीच सीमा समस्या समाधान गर्ने विषय तपाईको भ्रमणको कार्यसूचीमा परेको छ कि छैन? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, मान्य सदस्यले मेरो अलि धेरै नै प्रशंसा भनौँ कि व्यङ्ग के भन्ने हो, त्यसको लागि धन्यवाद। म धेरै खाइलाग्दो भएको छु जस्तो लागेको छैन। मेरो तौल चाहिँ घटिराखेको छ, देख्दाखेरि तपाईँले राम्रो देख्नुभएछ, तपाईँको आँखालाई पनि धन्यवाद। अब अर्को चाहिँ मान्य सदस्यले बडो मार्मिक ढङ्गले राख्नुभयो। यो सदनमा मान्य सदस्यहरूले प्रत्यक्ष रूपमा प्रधानमन्त्रीलाई सोध्ने प्रश्न पहिले नै मिडियामा आउनु राम्रो होइन। यसमा
सतर्क हुनुपर्छ र यसलाई रोकिनुपर्छ भन्ने कुरा अघि एकछिन मेरो कार्यकक्षमा त्यहाँ थोरै व्यङ्ग जस्तो पनि भयो। एकजना मान्य सदस्यले भन्नुभयो पहिल्यै गएछ प्रश्न। मैले सोधेँ मेरो उत्तर पनि आछ कि छैन बाहिर? अब मेरो उत्तर पनि बाहिर आइसकेको छ भने त सदन बस्नै परेन। प्रश्न पनि आइसकेको छ, उत्तर आएको रहेनछ। कम्तीमा त्यो कुरा चाहिँ गनिमत भन्नुपर्छ। जहाँसम्म भारत भ्रमणबारे कुरा मान्य सदस्यले राख्नु भएको छ, यी सबै गम्भीर विषयमा इपिजी रिपोर्टदेखि लिएर सीमा समस्यासँग सम्बन्धित विषयहरू, हाम्रो जमिनसँग सम्बन्धित विषयहरूमा पनि हामीले के कुरा प्रश्न गरेका छौँ भने हाम्रो 1 इन्च जमिन पनि हामी छोड्न सक्दैनौँ, हामीलाई छिमेकीको 1 इन्च जमिन पनि चाहिँदैन। यो नीति अन्तर्गत हामी नेपालका सबै राजनीतिक दलहरू र यो सम्मानित सदन सबै नै हामी एकमत नै छौँ। त्यही मान्यताभित्र रहेर नै भारत सरकारसँग कुराकानी हुन्छ। जहाँसम्म त्यसलाई बुझ्ने या नबुझ्ने कुरा रिपोर्टलाई या देशभित्र आएपछि के हुन्छ भन्ने कुरा भारत भ्रमणमा गएर कुरा गरिसकेपछिको परिस्थितिमा मात्रै भन्न सकिन्छ। तर म के विश्वास दिलाउन चाहन्छु भने नेपालको राष्ट्रिय हित, नेपालको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनतामा कुनै किसिमको सम्झौता या कुनै किसिमको भ्रम पर्न दिइने छैन। यति विश्वास चाहिँ म दिलाउन सक्छु। दिल्ली त जाने, तर दिल्ली गइसकेपछि गर्ने चाहिँ के? दिल्ली गएर नेपालले आफ्नो हात माथि कसरी पार्ने, कुराको सुरुवात कसरी गर्ने र कुरालाई कसरी सहज ढङ्गबाट अन्त्य गर्ने। भारत एउटा त्यस्तो देश भइसकेको छ जुन हाम्रो छिमेकी त हुँदै हो, तर संसारमा सबैभन्दा ठुलो जनसङ्ख्या भएको देश, संसारको ठुलो प्रजातान्त्रिक देश। त्यो देश अब जनसङ्ख्याको हिसाबले मात्र होइन, आर्थिक दृष्टिकोणले पनि बलियो हुँदै गइराखेको छ। त्यो देश हाम्रो छिमेकी देश हो, त्योसँग हाम्रो सिमाना खुल्ला रहेको छ। सिमाना खुल्ला रहेको छिमेकी देशसँग नेपालले कसरी प्रस्तुत हुने, उसँग कसरी आफूलाई अनुकूल बनाउने, त्यसबाट नेपालले कसरी फाइदा लिने, नेपाल हाम्रो प्रतिकूल छैन भन्ने कुराको विश्वसनीय आधार उसले कसरी खडा गर्ने, यी कुराहरूको बारेमा हाम्रा प्रधानमन्त्रीहरूले, हाम्रा कूटनीतिज्ञहरूले कति ध्यानपूर्वक हेरेका छन्, बुझेका छन्। कुरा संसदमै फेरि पनि उठेको छ, कालापानीको बारेमा कसरी कुरा उठाउने भनेर। अहिले पनि चुच्चे नक्सामा प्राप्त भयो, जमिनको प्राप्तिको लागि के गर्ने यो कुरा पनि उठि नै राखेको छ। मिचिएका जमिनहरूको पुनर्प्राप्तिको लागि के गर्ने यो कुरा पनि उठि नै राखेको छ। इपिजीको प्रतिवेदनसम्म पनि भारतले बुझेको छैन के गर्ने यो कुरा पनि उठि नै राखेको छ। व्यापार घाटा जुन एउटा ठुलो खाडल बनेको छ त्यसलाई कसरी पुर्दै लाने यो पनि उठि नै राखेको छ। बङ्गलादेशले विद्युत खरिद गर्न चाहेको छ, भारत त्यसको लागि मद्दत गर्न खोजिरहेको छ या अवरोध, यो पनि प्रश्न बनिरहेको छ। पोखरादेखि भैरवासम्मका विमानस्थलहरू बनेका छन्, रुट प्राप्त गरेका छैनन्, त्यो एयर रुट कसरी प्राप्त गर्ने यो पनि प्रश्न बनिराखेको छ। प्रधानमन्त्रीले कुन कुरा दिल्लीमा उठाउने, प्रधानमन्त्रीले कुन कुरा दिल्लीमा नउठाउने, यो कुराको बारेमा प्रधानमन्त्रीले एक्लै निर्णय गर्ने कि सर्वपक्षीय र एउटा सबै ज्ञान भएका व्यक्तिहरूसँगको संवाद मार्फत दरिलो भएर दिल्ली जाने, यो पनि प्रश्न रहेको छ। कार्यक्रम अहिलेको लागि यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।